In this video, we are going to discuss regarding the antidiuretics and antidiuretic hormones. Antidiuretics के हो त यसलाई अल्सो हामी के भन्छौँ भ्यासोप्रेसिन भन्छौँ. भ्यासोप्रेसिन के हो यो नन पेप्टाइड हर्मोन हो जुन चाहिँ हाम्रो 9 एमिनो एसिडले बनेको हुन्छ. अनि यो कहाँबाट सेक्रेट हुन्छ त्यो पोस्टेरियर पेटीबाट सेक्रेट हुन्छ. अनि यो सिन्थेसिस कहाँ हुन्छ त पाराभेन्ट्रिकुलर एन्ड सुप्राअप्टिक न्युक्लियसमा हुन्छ. अनि यो कुन हाइपोथालामसको न्युक्लियसमा हुन्छ यसको सिन्थेसिस. रिलिज चाहिँ हाम्रो के हुन्छ पोस्टेरियर पेटीबाट हुन्छ. यहाँ स्टोर भएर बसेको हुन्छ नर्भ एक्सोन्समा एक्सोनल टर्मिनलमा. के हुन्छ कि रेस्पोन्ड टु के गर्छ कि हाम्रो भ्यासोप्रेसिन जुन छ नि यो प्लाज्मा अस्मोलारिटी इन्क्रिज छ भने यो हाम्रो रिलिज हुन्छ. यदि ब्लड भोल्युम डिक्रिज छ भने हाइपोभोल्युमिक कन्डिसनमा छ तब हाम्रो एडिएस सेक्रेट हुन्छ पोस्टेरियर पेटीबाट. यदि हाम्रो ब्लड प्रेसर डिक्रिज हाइपोभोल्युमिक हाइपोटेन्सन छ भने त्यो टाइममा हाम्रो के हुन्छ यो एडिएस सेक्रेट हुन्छ. त्यसपछि यसको मेजर फङ्सन हेर्दाखेरि के गर्छ कि यो युरिन आउटपुट घटाउँछ अथवा कन्सन्ट्रेसन अफ युरिन इन्क्रिज गर्छ. अनि कसरी गर्छ भने हाम्रो कलेक्टिङ डक्टबाट के गर्छ कि रिएब्जर्सन अफ वाटर बढाइदिन्छ. रिएब्जर्सन अफ वाटर बढाएपछि के हुन्छ कि एट द एन्ड युरिन हाम्रो लेस बन्छ. युरिन लेस बन्छ मतलब युरिनको भोल्युम लेस बन्छ जसले गर्दाखेरि यहाँ हाम्रो सोल्युट बढी भइहाल्छ. जसले गर्दाखेरि सोल्युट एज कम्पेयर टु द वाटर बढी भइहाल्छ. जसले गर्दा कन्सन्ट्रेटेड युरिन बनिहाल्छ. अब यसको हाम्रो रिसेप्टर छ. कुन रिसेप्टर छ त V1 V2 रिसेप्टर छ. त V1A V1B एन्ड V2 रिसेप्टर छ. त कुनमा के एक्ट गर्छ त्यो हामी बुझ्न गइरहेछौँ. त्यो V1 भनेको कहाँ पाउँछ त यो भनेको हाम्रो भ्यास्कुलर स्मुथ मसलमा पाउँछ. भ्यास्कुलर स्मुथ मसलमा पाउँछ. त्यसपछि यो भनेको स्मुथ मसलमा पाउँछ. त्यसपछि यो भनेको युटेरसमा पाउँछ. त्यसपछि भनेको यो लिभरमा पाउँछ. यो ब्रेनमा पाउँछ. अनि हाम्रो एडिपोज टिस्युमा पाउँछ. एडिपोज टिस्यु यसको फङ्सन हेऱ्यो भने के गर्छ यसको फङ्सनमा यो हाम्रो भ्यासो कन्स्ट्रिक्सन यिनीहरूलाई हाम्रो भ्यासो कन्स्ट्रिक्सन एन्ड हाम्रो के गर्छन् भ्यासो कन्स्ट्रिक्सन एन्ड ग्लाइको जेनोलाइसिसमा हेल्प गर्छन्. ग्लाइकोजेनोलाइसिसमा. अब V1B भनेको यो भनेको पाउँछ हाम्रो एन्टेरियर पिट्युटरीमा एन्ड पेन्क्रियाजमा पाउँछ. एन्टेरियर पिट्युटरीमा एन्ड पेन्क्रियाजमा पाउँछ. यसको फङ्सन भनेको के हो कि यो एडिएच रिलिजमा हेल्प गर्छ. एसिटिएच रिलिजमा फङ्सन गर्छ. त्यसपछि अर्को भनेको V2 रिसेप्टर छ. V2 रिसेप्टर भनेको रेनलको कलेक्टिङ डक्टमा हुन्छ. कहाँ हुन्छ हाम्रो रेनल कलेक्टिङ डक्टमा. कलेक्टिङ डक्टमा हुन्छ. अनि यो बेसोलेटरल मेम्ब्रेन बेसोलेटरल साइड अफ प्रिन्सिपल अफ बेटर कहाँ हुन्छ यो बेसोलेटरल साइड अफ प्रिन्सिपल सेल. हामी पहिलाको भिडियोमा डिस्कस गरिसकेका छौँ प्रिन्सिपल सेल कहाँ हुन्छ भनेर. प्रिन्सिपल सेल. अनि यसको फङ्सन भनेको के हो कि वाटरको रिएब्जर्सन बढाउँछ. वाटर रिएब्जर्सन एक्वापोरेन्स 2 लाई बढाएर बाई एक्वापोरेन्स यो भयो. अब V1 भनेको भ्यासो कन्स्ट्रिक्सन आउँछ. V2 भनेको वाटर रिएब्जर्सन आउँछ. V1 भनेको भ्यासो कन्स्ट्रिक्सन अनि V2 भनेको हाम्रो वाटर रिएब्जर्सन यो भयो हाम्रो. अब यसपछि हामी मेकानिजम एक्सन हेर्छौँ एन्टिडायरेटिकको V2 रिसेप्टरमा. त कसरी फङ्सन गर्छ भनेको यो के हुन्छ कि एडिएस जुन छ नि एडिएस यो हाम्रो के भयो यसो भनौँ दिस इज अ लुमेन एन्ड दिस इज अ प्रिन्सिपल सेल. हियर इज अ रिसेप्टर फर एडिएच. रिसेप्टरसँग बाइन्ड गर्यो ठिक छ. बाइन्ड गरेपछि के हुन्छ एडिएच बाइन्ड रिसेप्टर V2 रिसेप्टर यो हाम्रो V2 रिसेप्टर भयो. V2 रिसेप्टरसँग बाइन्ड गरेपछि के हुन्छ प्रिन्सिपल सेल कलेक्टिङ पाउँछ. अब यसले के भन्छ स्टिमुलेट गर्छ केलाई त्यो एडिनाइल साइकललाई स्टिमुलेट गर्छ. एडिनाइल साइकलले के गर्छ कि हाम्रो यो इन्क्रिज CGMP गराएर हुन्छ. CMP बढ्छ. CMP बढेपछि के हुन्छ कि अब प्रोटिन काइनेज एक्टिभेट हुन्छ. प्रोटिन काइनेज A हामी पहिलाको भिडियोमा डिस्कस प्रोटिन काइनेज A भएपछि के हुन्छ कि अब एक्जोसाइटोसिस अफ एक्वापोरेन हुन्छ. के भयो कि हाम्रो एक्जोसाइटोसिस हुन्छ. के भयो यो एक्टिभेट भएपछि हाम्रो के हुन्छ एक्जोसाइटोसिस हुन्छ एक्वापोरेनको केमा एपिकल मेम्ब्रेनमा. अनि त्यसपछि के हुन्छ कि वाटर पर्मिटिभिटी बढ्छ. यहाँ हाम्रो
यहाँ बढाइदिन्छ। जसले वाटर पर्नु बढ्छ, वाटर पर्नु बढ्छ। त्यसपछि वाटर मुभ फ्रम द युरिन टु सेल टु द ब्लड। यहाँबाट हाम्रो वाटर पास हुन्छ अनि मजाले जान्छ। यहाँ पनि वाटर पास हुन्छ। अब युरिया ट्रान्सपोर्टर हुन्छ अल्सो उसलाई पनि स्टेट एक्टिभेट गर्छ, जसले गर्दाखेरि के हुन्छ कि मेडुला कन्सन्ट्रेटेड ग्रेडियन्ट बढ्छ। अब हामी के हुन्छ एडिएस क्वान्टिटी बढ्यो भने डाइल्युट युरिन थियो भने पोलियुरिया। इफ के हुन्छ अब एब्सेन्स, यदि हामीले यो के गर्यो यो छैन भने के हुन्छ कि यहाँबाट हाम्रो वाटर एब्जर्ब हुन सकेन। वाटर एब्जर्ब हुँदैन भने के हुन्छ वाटर धेरै पास हुन्छ। यहाँ धेरै पास भएपछि के हुन्छ पोलियुरिया हुन्छ। पोलियुरिया धेरै युरिन फर्मेसन हुन्छ अनि डाइल्युट युरिन भन्छ। डाइल्युट युरिन यो भयो। अब हामी फार्माकोलोजिकल एजेन्ट हेऱ्यो भने के हुन्छ कि के फार्माकोलोजिकल हुन्छ। भ्यासोप्रेसिन छ हाम्रो। भ्यासोप्रेसिन यो चाहिँ नेचुरल हर्मोन हो। नेचुरल हर्मोन यो नेचुरल हर्मोन हो। यो कहाँ एक्ट गर्छ V1 एन्ड V2 मा दुईटैमा एक्ट गर्छ। एक्ट अन V2 एन्ड V2 दुईटैमा गर्छ। यसको हाफ लाइफ हेऱ्यो भने हाफ लाइफ 25 मिनटको हुन्छ। 25 मिनट्स। अनि यसको युजेज हेऱ्यो भने यसको युजेज भनेको हाम्रो डायबेटिक्समा हुन्छ। यसको युजेज हेर्दाखेरि कुन डायबेटिक हुन्छ। एउटा हुन्छ हाम्रो सेन्ट्रल डायबेटिक्स इन्सिपिडसमा हुन्छ। अर्को भनेको इसोफेजियल भेरिसियल ब्लिडिङमा हुन्छ। इसोफेजियल भेरिसियल ब्लिडिङमा हुन्छ। अनि त्यसपछि यसको सेप्टिक सक्स पनि हुन्छ। के हुन्छ यो सेप्टिक सक्समा युज पनि हुन्छ। सेप्टिक सक्स भ्यासोकन्स्ट्रिक्टर गराउँछ, जसले गर्दाखेरि भोल्युम इन्क्रिज हुन्छ। लास्ट अल्सो एन्ड लास्ट लाइन ड्रग हो यो। लास्ट लाइन ड्रग सेप्टिक सक्सको लागि। यसको एडभर्स इफेक्ट हेऱ्यो भने भ्यासोप्रेसनको ATR हेऱ्यो भने के हुन्छ एडभर्स हाइपरटेन्सन गराउँछ। हाइपरटेन्सन ब्लड ओभरलोड गराएर भ्यासोकन्स्ट्रिक्टर गराएर त्यसपछि इस्केमिया पनि गराउन सक्छ। धेरै कन्स्ट्रिक्सन गराएर इस्केमिया। त्यसपछि हाम्रो के हुन्छ एरिथमिया पनि गराउन सक्छ। एरिथमियास गराउँछ। अब हाम्रो सिन्थेटिक भनेको डेस्मोप्रेसिन हो। डेस्मोप्रेसिन भ्यासोप्रेसनको सिन्थेटिक हो। यो चाहिँ सेलेक्टिभ के गर्छ हाम्रो सेलेक्टिभ V2 एगोनिस्ट हो। V2 मा मात्रै काम गर्छ यो। यसले गर्दाखेरि के हुन्छ कि यसले भ्यासोकन्स्ट्रिक्सन हुन पाएन। अब नो भ्यासोकन्स्ट्रिक्सन अब भ्यासोकन्स्ट्रिक्सन भएन भने त्यो के हुन्छ सेफ केमा हुन्छ हार्ट डिजिजमा, सेफ कार्डियक पेसेन्टमा हुन्छ। यसले गर्दाखेरि सेफ केमा हुन्छ कार्डियक पेसेन्टमा हुन्छ। अर्को भनेको के हुन्छ कि यसको हाफ लाइफ हेर्दाखेरि 1 to 2 आवर्स हुन्छ। अनि एक्सन ड्युरेसन कति हुन्छ ड्युरेसन हेऱ्यो भने 8 to 12 आवर्स। अनि यो रुट भनेको हाम्रो के हुन्छ कि ओरल पनि दिन मिल्छ। रुट ओरल इन्ट्रानेजल एन्ड प्यारेन्टल पनि दिन मिल्छ। यो भयो। अब यसको युजेज हेऱ्यो भने यसको युजेजमा के छ कि हामी सेन्ट्रल डायबेटिक के हुन्छ लाइफ लङ सेन्ट्रल डायबेटिक इन्सिपिडसमा युज गर्न मिल्छ। इन्सिपिडस अब यो लाइफ लङ युजको लागि सेफ हुन्छ। लाइफ लङ युज। त्यसपछि यसलाई हेऱ्यो भने नक्टर्नल के गर्छ नक्टर्नल इन्युरेसमा युज गर्न सकिन्छ। बेड वेटिङ। त्यसपछि यसलाई युज गर्न भनेको हेमोफिलिया ए और भन विल ब्रान्ड डिजिजमा गराउन सक्छ। यो रिलिज फ्याक्टर गर्छ इन्क्रिज रिलिज फ्याक्टर। त्यसलाई हेमोफिलिया ए एन्ड भन विल ब्रान्ड डिजिजमा युज गर्न सकिन्छ। यसले के गर्छ कि रिलिज गर्छ इन्क्रिज गर्छ रिलिज अफ फ्याक्टर्सको।
रिलिज फ्याक्टर्स, इन्क्रिज अफ रिलिज अफ फ्याक्टर्स। त्यसपछि भनेको हाम्रो के हुन्छ कि रेनल कन्सेन्ट्रेटिङ टेस्टमा युज गर्न सकिन्छ। रेनल कतिको कन्सेन्ट्रेसन गर्न सकिन्छ, कन्सेन्ट्रेटिङ टेस्ट, यो भयो। अब यसको साइड इफेक्ट हेऱ्यो भने हाम्रो साइड इफेक्ट्स हेऱ्यो भने हाम्रो डेस्मोप्रेसनको साइड इफेक्ट के छ? हाइपोनेट्रेमिया गराउँछ, हाइपोनेट्रेमिया, डिक्रिज सोडियम आयन, जसले गर्दाखेरि सिजर पनि हुनसक्छ, सिजर्स। अब हाइपोनेट्रेमिया कसरी भइरहेको छ? किनभने यो हाम्रो सर्कुलेसनमा के गर्छ? भोल्युम, वाटरको भोल्युम बढाइदिरहेको छ। एज कम्पेयर टु द सोडियम, पहिलाको जुन सोडियम थियो त्यसको कन्सन्ट्रेसन त घट्यो नि त एज कम्पेयर टु द वाटर, त्यही भएर हाइपोनेट्रेमिया भइरहेछ। अर्को भनेको वाटर रिटेन्सन गराउँछ, वाटर रिटेन्सन। त्यसपछि के हुन्छ? अब नेजल इरिटेसन, इफ द नेजल दिएछ भने नेजल इरिटेसन आउन सक्छ, नेजल इरिटेसन। नेजल स्प्रे दिएछ भने, इन्टरनेजल दिएछ भने इन्ट्रानेजल। अर्को ड्रग भनेको अब यो ड्रग भयो। अर्को ड्रग भनेको हाम्रो टर्लीप्रेसिन, यो पनि सिन्थेटिक हो। यो प्रोड्रग हो, भ्यासोप्रेसिन सिन्थेटिक प्रोड्रग हो। यो प्रोड्रग हो भ्यासोप्रेसिन। अनि यो चाहिँ मोर के हुन्छ? हाम्रो V1 मा एक्टिभ हुन्छ, मोर सेलेक्टिभ हुन्छ, V1 सेलेक्टिभ देन V2। त्यसपछि के छ कि यसमा हाम्रो ब्लिडिङ यो केमा युज गरिन्छ? केमा गरिन्छ? इसोफेजियल ब्लिडिङ, इसोफेजियल भेरिसेजमा ब्लिडिङ। अब इसोफेजियल ब्लिडिङ भइरहेछ भने भ्यासो कन्स्ट्रक्ट गर्नु पऱ्यो, त्यही भएर इसोफेजियल भ्यारिसेज युज गरिन्छ। अब यसको एक्सन भनेको मेसेन्ट्रिक भ्यासो कन्स्ट्रक्ट जसले गर्दा पोर्टल प्रेसर घट्छ। अर्को ड्रग भनेको लेस्मोप्रेसिन, लिप्रेसिन। यो लिप्रेसिन भनेको V1 V2 बोथ एगोनिस्ट हो, V1 एन्ड V2 एगोनिस्ट। अनि यसलाई हामी केमा युज गर्छौँ भने एट्रोभेन्ट्रिकल एपिभीमा युज गर्छौँ। अनि यो एनालग हो के हो? 8 लाइसिन अफ भ्यासोप्रेसिनको एनालग हो। अब हामी डायबेटिक इन्सेपिडस हेऱ्यो भने 2 टाइपको हुन्छ, जुन चाहिँ हाम्रो सेन्ट्रल डायबेटिक इन्सेपिडस, नेफ्रोजेनिक डायबेटिक इन्सेपिडस हुन्छ। अब डायबेटिक इन्सेपिडस भनेको 2 टाइप हुन्छ, सेन्ट्रल डायबेटिक इन्सेपिडस, अर्को भनेको हाम्रो नेफ्रोजेनिक डायबेटिक इन्सेपिडस। सेन्ट्रल डायबेटिक इन्सेपिडस के हुन्छ कि यो सेन्ट्रल डायबेटिक इन्सेपिडसमा हाम्रो के हुन्छ कि डिक्रिज के को हुन्छ? एडिएचको भएको हुन्छ, एडिएच सेक्रेसन जसले गर्दा भएको हुन्छ। त्यसलाई यसमा के हुन्छ? डेस्मोप्रेसिनले युज गर्न मिल्छ, डेस्मोप्रेसिन। अनि यो नेफ्रोजेनिकमा के हुन्छ कि हाम्रो एडिएच नर्मल हुन्छ, तर हाम्रो के हुन्छ कि रिसेप्टर फङ्सन हुँदैन। अनि के हुन्छ कि हाम्रो किडनी अनरेस्पोन्सिभ हुन्छ, किडनी हुन्छ। यसमा के हुन्छ कि हाम्रो भ्यासोप्रेसिनले काम गर्दैन, डेस्मोप्रेसिन काम गर्दैन, युज गर्न मिल्दैन। यो भयो। अब ड्रगहरूको बारेमा हेऱ्यो भने हाम्रो डेस्मोप्रेसिन थाहा दिएको छ, एमिलोराइड्सको। त्यसो भए हाम्रो डायरेटिक्स भयो, डायबेटिक म्यानेजमेन्टको लागि भ्यासोप्रेसिन। एन्टागोनिस्टिक हेऱ्यो भने टोल्भा प्याटर्न, कन्बी प्याटर्न एन्ड मोजाभा प्याटर्न हुन्छ। दिस इज अल रिगार्डिङ द एन्टी डायबेटिक्स।